नमस्कार. आज जितिया पर्व को बारे में मेरे भाउजू हुनुहुन्छ. यहाँ भाउजू व्रत बसिरहनु भएको छ. अनि हिजो वहाँ चार बजे केही पानी सानी खानुभयो. के खानुभयो? चार बजे अनार र पानी. चार बजे बिहान भन्नाले अहिले तीस घन्टा भइसक्यो, होइन? दस बजिरहेछ, तीस घन्टा भइसक्यो. अहिलेसम्म पानी पनि खानुभएको छैन केही. एकदम यो स्ट्रिक्ट व्रत हो. अनि तपाईँले अहिले कति बजे त्यो पढ्ना कति बजे हुन्छ? साढे पाँच बजे. साँझ साढे पाँच बजे भन्नाले तिस र अहिले सात आठ घन्टा, मतलब अडतिस घन्टा जति कम्प्लिट फास्टिङ. अहिले पनि अनुहार उज्यालो नै छ. मैले हिजोदेखि भनिरहेको थिएँ कि फर्स्ट डे गाह्रो होला, सेकेन्ड डेमा त ठिकै हुन्छ. मैले यो भिडियो राख्नुको तात्पर्य के थियो भने, अब कठोर व्रत किन गर्ने भने धेरैलाई क्वेसन उठ्न सक्छ. ठिक छ, आफ्नो सबैको लजिक हुनसक्छ. तर मलाई यहाँ दुईवटा कुरा मात्रै भन्नु छ. एउटा कुरा के भन्नु छ भने, यो पर्व आमाले बच्चालाई आफ्नो सन्तानको दीर्घायु र सुस्वास्थ्यको लागि गर्ने हो, र यो आमाले मात्रै सक्ने हो, होइन? सो आमाको इम्पोर्टेन्स जीवनमा मानिसको कति रहेछ, यो यसले यो सेक्रिफाइसले देखाउँछ. सम्भवतः हामी पिताहरूले यो गर्न सक्दैनौँ, 99.999 होला. सो आमाको भ्यालु किन हामी यति वर्णन गर्छौँ, कारण यो हो. तर यहाँ इन्ट्रेस्टिङ पार्ट मेरो आज दिमागमा के आयो भने, कि जति पनि यो व्रत बस्ने पतिको लागि, सन्तानको लागि, घरको लागि, यो जिम्मेवारी चाहिँ हाम्रो हिन्दू धर्म महिलालाई नै दिइएको छ, होइन? महिलालाई नै किन दिइएको होला? मैले यसो सोच्दाखेरि, होइन, मलाई के लाग्यो भने, महिलामाथि धेरै विश्वास गरेर हो कि, या महिलाले धेरै सेक्रिफाइस गर्न सक्ने परिवारको लागि, अरूको लागि, त्यो क्षमता महिलामा भएको कारणले हो कि? तर यो चाहिँ इन्ट्रेस्टिङ छ. तपाईँहरूको यसमा के प्रतिक्रिया छ, र जितिया पर्वमा उपवास बस्नुभएका, व्रत धारण गर्नुभएको जति पनि, विशेष गरेर तराईमा, यसको मिथिला समाजमा यसको धेरै ऊ हुन्छ, महत्त्व छ, जति आमाहरू गर्नुभएको छ उहाँहरूलाई नमस्कार. अलिकति आशीर्वाद हामीलाई पनि यसो ट्रान्सफर गरिदिनु होला. र जति आमाहरू हुनुहुन्छ, हजुरहरू जो जितिया बस्नु भएको छैन, हजुरहरूको पनि स्थान उस्तै स्तरमा छ. हजुरहरूलाई पनि नमस्कार, धन्यवाद. र भाउजूको व्रत सफल होस्, तपाईँहरूलाई पनि अलिअलि आशीर्वाद यताबाट जान्छ है.